विकास गर्ने हो भने लिडरसिप भिजनरी हुनुपर्छ, लिडरसिप क्लिन हुनुपर्दछ, लिडरसिप कमिटेड हुनुपर्दछ। अब लिडरसिप अहिलेको लिडरसिपको बारेमा म केही भन्न चाहन्न, कति भिजनरी लिडरसिप छ, कति क्लिन छ। एउटा नेपालीमा भनाइ छ क्या, हलेदो भनेर जानेपछि किरा कोट्याउनुहुन्छ। यतापट्टि म अहिले जान चाहन्न, यहाँ प्रश्न पार्टीहरूको होइन, प्रश्न देशको हो, प्रश्न जनताको हो। अनि प्रश्न देशको भविष्यको, देश विलुप्त हुने, देश नयाँ बन्ने, यस्ता अनेक प्रक्रियाहरू अहिले पनि चलेका छन्। विलुप्त कसरी हुन्छ भन्दा, जब देशले समयानुकूल विकास गर्दैन, जनता भाँडिन्छ, जनतामा निराश हुन्छ, निराश जनता खतरनाक हुन्छ। त्यसकारण जनतामा निराशा आउन दिनु हुँदैन, जनतामा आशावादिता जगाउनुपर्छ। आशावादिता कसरी, कुराले आशावादिता जाग्दैन। मदन भण्डारीले एकपल्ट भाषण गर्दा भन्नुभएको थियो, कुराले चिउरा भिज्दैन। केही तपाईँले चिउरा भिजाउने हो भने भिजाउने कुरा हाल्नुपर्छ अनि भिज्छ। कुराले देशको विकास हुने मात्रै होइन, काम गर्नुपर्छ। हामीले यति बेर अर्थतन्त्रको कुरा गर्दा समाजवाद उन्मुख अर्थतन्त्र भनेको छौँ, समाजवादको आधार तयार गर्ने भनेको छौँ, समाजवाद निर्माण गर्ने भनेको छौँ। समाजवाद निर्माण गर्नका लागि समाजवाद उन्मुख संविधानमै हामीले व्यवस्था गरेका छौँ, अथवा हामी समाजवादतिर भनेको न्यायोचित अर्थतन्त्रतिर, विकसित अर्थतन्त्रतिर, आर्थिक उन्नति र उन्नतिको र उपलब्धिको वितरण न्यायोचित, सामाजिक न्याय र समानता सहितको समृद्धि हामीले खोजेका थियौँ, त्यो हामीले बनाउन खोजेका छौँ। त्यसै कारण हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। केही मान्छे समृद्ध नेपाल सुखी नेपाली बोल्न सक्दैनन्, भन्न सक्दैनन्, नेपाल समृद्ध हुनुपर्छ भन्न सक्दैनन्, नेपाली जनता सुखी हुनुपर्छ भन्न सक्दैनन्। म विभिन्न दलका नेताजीहरूलाई भन्न चाहन्छु, समृद्ध नेपाल सुखी नेपाली भन्ने हिम्मत तपाईँलाई किन आउँदैन? नेपाललाई समृद्ध बनाउनु पर्छ भन्न किन सक्नुहुन्न? नेपाली जनता सुखी हुनुपर्छ भन्न किन सक्नुहुन्न? अब समृद्धि कसरी हासिल हुन्छ? हामीले अर्थतन्त्रका विविध क्षेत्र, उत्पादनका क्षेत्रहरू र करका क्षेत्रहरू, अरू क्षेत्रहरू, आम्दानीका आएका अरू क्षेत्रहरू, बाह्य सहयोग अनुदान अथवा ऋण अथवा बाह्य लगानी, यी कुनै पनि कुरालाई हामीले अस्वीकार गरेका छैनौँ, तर समुचित ढङ्गले मात्रै प्रयोग गर्नुपर्छ। बाह्य अनुदान होस् कि ऋण होस् कि लगानी होस्, हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा मात्रै हामीले बाह्य अनुदान लिनुपर्छ। अनुदान भन्दैमा, सित्तैमा पाए भन्दैमा एक माना चुक कि तिन माना चुक पिउनु हुँदैन भन्छ नि, सित्तैमा पायो भनेर त्यो चुकको डबकै लिएर पिउने त्यो गर्नु हुँदैन। हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा हाम्रा विकासका प्रयासहरूलाई सहयोग पुर्याउने गरी, हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउने गरी, हामी ऋणमा नडुब्ने गरी र जिम्मेवार ढङ्गले, आज जसो पायो त्यसो सम्झौता गर्ने, जसो पायो त्यसो ऋण लिने, आज सरकार बनाउनका लागि र टिकाउनका लागि। अहिले तपाईँहरूलाई बताउँ, मैले घत्रा घत्रा घुँडा टेकिदिने हो भनेदेखि मैले सरकार बनाउन गाह्रै पर्दैन, घुँडा टेकिदिनुपर्छ, सरकार बनाउन गाह्रो पर्दैन, तर त्यसो गरेर हुन्छ कि हुँदैन? त्यसको असर भोलि आउँदो पुस्ताले, देशले बिहोर्नुपर्छ। सरकार एकजनाको सरकारको ख्वाब, एउटाको प्रधानमन्त्री हुने इच्छा, चर्चै सुन्छु म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री, अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के, यो के हो चर्चा?
नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन। चर्चा अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने गजबको भिजन छ। पोलिटिसियनको लिडरको भिजन कस्तो छ भन्दाखेरि, अब यताउता गरेर मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने, धन्यै हो। हामीले पहिलो कुरो त देशलाई आत्मनिर्भर बनाउन र अप्ठ्याराहरूसँग जुझ्ने र अप्ठ्याराबाट जोगिने हो भने खानेकुरामा त हामी आत्मनिर्भर हुनु पर्ने। यस्तो राम्रो देश छ, यति उर्वर देश छ, हिमाल पहाड तराई छ, उर्वरै उर्वर छ, फलफुल भने त्यत्तिकै, अन्न भने त्यत्तिकै, सागसब्जी भने त्यत्तिकै, खानेकुराका लागि कुनै समस्या, पशुपालनका लागि त्यत्तिकै, हिमाली भेग होस् कि पहाडी भेग होस् कि तराई भेग होस्, सबै चिजका लागि एकदमै अनुकूल छ। त्यसो भएर कृषिमा हामी आत्मनिर्भर हुनु पर्यो। अहिले हामी यति धेरै आयात गरिरहेका छौँ, 3-4 खर्बको आयात गरिरहेका छौँ, चामल, यो उचित कुरा हुँदै होइन हाम्रो जस्तो देशमा। त्यसकारण हामीले अविलम्ब अब खाद्यान्नमा आत्मनिर्भर हुने, अन्न मात्रै होइन खाद्य पदार्थ खाद्य वस्तुमा आत्मनिर्भर हुने, यस बाटोमा योजनाबद्ध ढङ्गले सही नीतिका साथ यसो यसो गरेर पुगिन्छ भन्ने नीतिका साथ जानुपर्छ। एउटा कुरा थालिएको थियो, विशेष प्रकारका सुपर जोन, जोन र ब्लक पकेट एरिया यसरी छुट्याएर ठुलो मात्राको उत्पादन, जसबाट उत्पादन उत्पादकत्व वृद्धि र त्यसमा आधारित कृषिमा आधारित उद्योगहरू साइड बाई साइड र कृषिमा निर्भर अर्थ जनसङ्ख्यालाई अर्कोतिर सिफ्ट गराउने, स्थानान्तरण गराउने बलजफ्ती सकिँदैन, त्यसको अरू माध्यमबाट सकिन्छ। र युवाहरूलाई कृषिमा आकर्षित गर्ने, कृषि क्षेत्रलाई फाइदाको क्षेत्र बनाउने, व्यावसायिकता दिने जस्ता कुराहरू हामीले गर्न जरुरी छ। लगाउने कुरामा अहिले त हाम्रो त बिहाल लगाउने कुरामा छ, हामी त्यति गम्भीरता साथ हेरिरहेका छैनौँ, एउटा केही पनि हामीसँग छैन यसबाट। हामी लगाउने कुरामा खाने लाउने बस्ने आवास त हामीले पुर्याउन सक्छौँ, हामीले एउटा अभियान पनि चलाएका छौँ, त्यो अभियानलाई अगाडि बढाएर यो बस्तीहरू त्यस्ताहरू हामी निर्माण गर्न सक्छौँ, एकीकृत बस्तीहरू र गरिब जनतालाई आवास उपलब्ध गराउने कार्यक्रमहरू अगाडि बढाएका छौँ, ती अगाडि बढाएर जाने, यस्ता कामहरू गरेपछि आत्मनिर्भरतातर्फ जान्छ। र अब त्यसपछि अरू सामाजिक जीवनका विभिन्न पक्ष, खाने लाउनेबाट कमसेकम भोकबाट पेटको चिन्ताबाट अलिकति मुक्त भएपछि अनि विकासका काममा मान्छे बढी सघन ढङ्गले लाग्न सक्छ। यतापट्टि हामीले ध्यान दिनुपर्नेछ, औद्योगिकरण कसरी गर्ने, आधुनिकीकरण कसरी गर्ने, डिजिटल नेपाल कसरी बनाउने, पर्यटनको विकास कसरी गर्ने, जडीबुटीको विकास कसरी गर्ने, अरू क्षेत्रहरूको उद्योगको विकास कसरी गर्ने। एउटा कुरा के भने, के जे पनि सकिँदैन खालि भन्ने मात्रै गर्न नसकिने कुरा ल्याउन हुँदैन भनेर, सकिँदो रहेछ त। हामीले दौबादीमा फलाम खाने सुरु गरेका छौँ, अब अर्को अर्को वर्षबाट फलाम निस्किन्छ, गर्दा हुँदो रहेछ त। दैलेखमा पेट्रोलियम हामीले सुरु गरेका छौँ, त्यसको अध्ययन राम्ररी भइरहेको छ, पेट्रोलियम छ, अब उत्खनन गर्न बाँकी छ। यो खालका कामहरू गर्दै नगर्ने हो भने सकिँदैन भनेर कसरी हुन्छ। हामीले यति धेरै हस्पिटल, यति धेरै ल्याबहरू अहिले विकास गरेका छौँ कि स्वास्थ्य क्षेत्रमा, अहिले यो 3-4 वर्षमा स्वास्थ्य क्षेत्रमा नेपालमा ट्रेमेन्डस चेन्ज आएको छ, त्यो गर्नुपर्छ। शिक्षामा हामीले परिवर्तन ल्याएको छौँ, त्यो गर्नुपर्छ। बाटाघाटा पुल, त्यसमा परिवर्तन ल्याएका छौँ, पूर्वाधारको विकास, विद्युतको विकास, बाटाघाटाको विकास, टेलिकमको विकास, सञ्चारको, आइटी सेक्टरको विकासदेखि लिएर सम्पूर्ण क्षेत्रहरूमा कसरी विकास, कृषिका विविध क्षेत्रहरूको विकास कसरी गर्न सकिन्छ, यतापट्टि योजनाबद्ध ढङ्गले हामीले काम थाल्न खोजेका, अगाडि बढाएका थियौँ, अहिले अलिकति व्यवधान भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको स्थितिमा परिवर्तन ल्याउनुपर्छ, अहिलेको स्थितिमा परिवर्तन ल्याउनुपर्छ,
अहिलेको स्थितिमा परिवर्तन ल्याउनका लागि अहिलेको सरकार यो नराम्रो नमान्नु होला साथीहरूले यस्तै सरकार रहने हो भने देश बर्बाद हुन्छ यो कुनै आग्रहवश भने होइन यस्तै सरकार हुन्छ देश बर्बाद हुन्छ यो सरकारलाई त अविलम्ब हटाउनुपर्छ तै पनि अब मङ्सिर चार त पर्खिनै पर्यो मङ्सिर चार त पर्खिनु पर्यो र परिवर्तन ल्याउनै पर्छ देशमा गन्तव्य नभएको गन्तव्य नै नभएको सरकार कहाँ जाने भन्ने नभएको सरकार चतुर्मुखी ब्रह्म जस्तो पाँचतिर फर्किया टाउकाहरू पाँचवटा उद्देश्य बोकेर पाँचतिर हिँडेका छन् अनि कसरी हुन्छ देशको विकास व्यवसायीहरूका उद्यमीहरूका व्यापारीहरूका उनीहरूका प्रतिनिधि राखेर करका दर तोकिन्छ रियालिटी हो नि यस्तो स्थितिबाट देशको अर्थतन्त्र जोगिन्छ बच्छ यसबाट मुख्य कुरा त लिडरसिप अलिकति क्लिन हुनु पऱ्यो डिटर्मिन हुनु पऱ्यो भिजिनरी हुनु पऱ्यो अघि नै मैले भने त्यो हुन सकिँदैन भने लिडरसिप के लिडरसिप त्यसकारण म आग्रह गर्न चाहन्छु अबको नेपाल हामीले यो पटक पटक 17 साल आउँछ 59 साल आउँछ 61 साल आउँछ यस्ता सालहरू आइरहन्छन् अब पोलिटिकल पार्टीहरूलाई जोसुकैले च्यालेन्ज दिने स्थिति भइसक्यो जनतालाई अल्म ल्याउन अनेक खालका तत्त्वहरू निस्क्यो किनभने पर्फर्मेन्स राम्रो भएन यो एक वर्षमा हेर्नुहोस् त सरकारले जनतालाई यस्तो निराशा बनायो कि पोलिटिकल पार्टीहरू यति यति भोट ल्याउँछन् एउटा कोही निस्किएर वारेर भोट ल्याएर जित्दिन्छ चुनाव यत्रो इतिहास बोकेका पोलिटिकल पार्टीहरू पसारिन्छन् किनभने जनताप्रति उनीहरूले आकर्षण त त्यति बल गरेर हुँदैन क्या अरे जनताप्रति आकर्षणका लागि त आकर्षण योग त काम गर्नु पऱ्यो नि तसर्थ आजको अवस्थाबाट देशको अर्थतन्त्रलाई देशको समाजलाई सामाजिक प्रबन्धलाई राजनीतिक अभ्यासलाई लोकतान्त्रिक ढङ्गले जनता साथमा लिएर अगाडि बढ्ने परिपाटी अँगाल्नु पऱ्यो